हाई फ्रेन्ड्स, गुड आफ्टरनुन। आज चाहिँ हामी सबै परिवार यहाँ गजलडोबामा हामी घुम्नको निम्ति आएका छौँ र हामी कता कता घुम्छौँ, के गर्छौँ तपाईँलाई देखाउँछु ल अहिले। म यहाँनिर ब्रिज क्रस गर्दैछु है साथी हो। यहाँ हेर्नुहोस् मेरो पछाडि पानी। यहाँनिर चाहिँ यो पानी यति ठुलो छ कि यो पानीको लम्बाइ स्तर आँखाले भ्याउन नसक्ने यहाँनिर छ। चाहिँ गन्ना जुस पिउँदैछ है, चिसो चिसो मिठो मिठो टेस्टी टेस्टी। यहाँबाट पक्नु लिँदैन हो। अहिले चाहिँ हामी गजलडोबाको तालमा आइपुगेको छौँ, जहाँ चाहिँ मानिसहरूले बोटिङ गर्ने गर्छन्। साथी हो, हामी यहाँ गजलडोबामा आएर अहिले हामी यहाँनिर बोटिङ गर्दैछौँ। हामी एक ग्रुप अर्कोमा छ, एक ग्रुप हामी यहाँनिर छौँ। नअल्लिकन बस्नै, हल्लिनु हुँदैन है। ओ यहाँनिर पछाडि पिन्टुहरू उयोहरू छ। एकदम पुरानो आनन्दको साथमा रमाइलो भइरहेको छ। पुरानो बोट, पुरानो डुङ्गामा बसेर हामीहरू यहाँनिर बोटिङ गर्दैछौँ। परमेश्वरको सुरक्षा हामीलाई दिनुभएको छ। धन्यवाद परमेश्वरलाई यो सुन्दर समयको लागि। माछाले टोक्छ नि उयो रहेछ हौ, यो उफ्रिने के पो यो फटेक्रा पुरा रहेछ है। कहिले आउँछ पछाडि म यहाँनिर देखेको छु हामीले गर्दा। हो भिडियो फ्रन्ट ब्याक पनि हुन्छ। छारम भइरहेको छ। अब पुरा हाँस उठ्यो। अलिक ठुलो नि त नानी चाहिँ। हाम्रो प्रशंसा येशूलाई, लय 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 हाम्रो प्रशंसा येशूलाई। पछाडिको मान्छे फेरि बिजन अम्बिका बहिनी है, मैले भन्दै टाइप गइथ्यो होइन। त साथी हो, हामी गजलडोबा घुमिसक्यौँ, बोटिङ पनि गऱ्यौँ, सबै कुरो हेऱ्यौँ, घुम्यौँ यताउता सबै चारै दिशामा। अब हामी चाहिँ घर फर्किएको ल। हामी फेरि पनि भेटौँ ल अर्को भिडियोमा। ओके बाई बाई, टेक केयर।